कति मिठो छ यो आम कि सञ्चयले बहिनी हेलो हेलो नमस्ते एभ्रीवन सबैजनालाई वेलकम ब्याक छ मेरो युट्युब च्यानलमा हजुरहरू सन्चै हुनुहुन्छ भन्ने चाहिँ एकदम धेरै धेरै आशा गरेको छु अनि नयाँ नौलो खबर के छ फेरि पनि सोध्नु मन लाग्यो मलाई चाहिँ अनि आज चाहिँ म चाहिँ यसरी नाला खाला गर्दा चाहिँ बाबाको खेतको रोपाई छ अरे के गर्ने माइत नजिक भएपछि यस्तै हो होइन नजिक त के नजिक डेढ दुई घन्टा मतलब भनौँ न त्यस्तै एक घन्टा दुई घन्टाको चाहिँ फरक पर्छ फर्न चाहिँ भए पनि अब नजिकै भन्नु पऱ्यो नि अनि सो बाबाले चाहिँ ल आउनु नानी अब खाजा बोक्ने मान्छेहरू पनि भएन भन्नुभएको थियो अब नानीको इक्जाम चलिरहेको भए चाहिँ म चाहिँ उहाँ घरमा चाहिँ जानु सकिनँ सो म चाहिँ खेतमा आउँछु भनेर सल्लाह गरेको थिएँ सो म चाहिँ बाबाको खेतमा जाँदैछु हेर्दै गर्नु होला है साथी खप्टे च्याउको भाली चाहिँ हो यो खाना चाहिँ हुँदैन अब अलि बारपछि पोथी च्याउ नै उम्रिन्छ कालो च्याउ पुरै गेट जस्तो भएर आउँदा यस्तरी यस्तरी अनि यो सबै च्याउको त मारो रहेछ मारो सानो बगाले च्याउ हो र यो त सबै यो रहेको छ बगाले च्याउ यस्तो मिठो हुन्छ स्वादिष्ट च्याउ यो चाहिँ बाच्छु देख्न सक्नुहुन्छ यो चाहिँ बगाले च्याउ होइन बगाले च्याउ के हो भन्दाखेरि हजुरहरूले खासैले चिन्नुहुन्न होला कतिले चिन्नुहुन्छ यो चाहिँ धमिराको भनौँ न त्यो धमिराको गोलाबाट चाहिँ उम्रिने हो यो चाहिँ यसको मुनि पुरै धमिराको गोलाहरू भनौँ न सबै सर्वनाश भएर चाहिँ यो बगाले च्याउ उत्पादन हुन्छ कति मिठो छ बासना यति मिठो हुन्छ यो एछाक हुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ भलाइ च्याउ हो होइन मलाई चाहिँ टाढैबाट बासाएको क्या यो उम्रा रहेछ यस्तो च्याउहरू उम्रिँदा चाहिँ टाढैबाट बासाउँछ है यसलाई चाहिँ भलाइ च्याउ भनिन्छ यस्तो छ भलाइ भलाइ जस्तो टाटो छ नि त यस्तो टाटे टाटा सेतो कालो त्यही भएर यसलाई चाहिँ भलाइ च्याउ भनिएको हो रे भन्ने सुने हो खोइ ढापको त्यो पनि निस्किनु लाग्यो यो हिजो बेलुकी ल्याउनु भ्याएन थुपारी राखेको थियो खोइ पानी आँप कति मिठो छ यो आँप यो रुख आँप हामीलाई यो आँप टिप्न आउँदाखेरि भुइँमा झरेको आँप टिप्न आउँदा पनि अरिङ्गाले अघि म दौडेको चाहिँ अरिङ्गाले लगेर झ्यापै उनीहरू खाएको ठाउँमा झ्यापै पुगेछ मलाई त लगाएर यसरी पुऱ्याएर यसरी माथि लगाएर झपुराइ आँप टिप्दाको छ कति मिठो आँप जस बाटो लाएर हिँडिसकेपछि चाहिँ खानेकुराहरूको जो चाहिँ गरेर हिँडिन्छ होइन कहिले तरकारी आँप च्याउ तरकारीहरूको जो हुन्छ भनौँ न
हामी चाहिँ बाबाको खेतमा आइपुगिसकेका छौँ होइन साथीहरू। अब खेतमा आइपुगेका छौँ, यति धेरै टलल मल घाम, अनि खेतालाहरू बाबा बाबा नाङ्गेबाट आए गर्नु, छिटो आए गर्नु भने अनि हाम्रो बाबाको बिउबारी चाहिँ यो हो, कान्ताको काला बाजे झन् कालै देखे कालै यो बिउबारी हो, उता हुनुहुन्छ अनि त्यहाँबाट गोरु लिएर आउँदै हुनुहुन्छ होइन। किन आज झिक्ने हामीले पिरो एकदम नेपाली नै होइन कति पिनाको आँखा भनेको यस्तो हेरेर मैले नराम्रो देखेर घिनाएको भन्जालाई नि बाखुले त गर्छ त अनि भएन अब के गरी त खानै परिहाल्यो लाखु ललिता दिदी हाई भन्नु नि त ल। हाई हाई कपिला हजुर भयो हजुर हेलो हाई को त यहाँ दुइटा मुन्टा लुकाउने सुन्ता र गङ्गा यो गाई छुरा पनि बजाउँछ क्या राम्रो गरेर हाल्नु है ल भाइरल बनाइदिनु पऱ्यो रे मैले त भेलबुढा स्वामी पायो क्या। यहाँ चाहिँ हाम्रो खेतालाहरूले चाहिँ बिउ हालिराख्नु भएको होइन, अनि त्यहाँबाट ल्याएर यतातिर चाहिँ मैले इन्ट्रोडक्सन गरेकै छैन। दिदी हाई भन्नु न छिटो भाउजू हाई भन्नु, म त जान्दैन फेरि भन्नु नि हेतहरूको त जान्दैन, जान्छ क्या एकचोटि भन्नु त हाई जुना यहाँ जुना हाम्रो बुहारी ल हाई भन्नु न हाई जेठी भाउजू खोइ हाई खोइ हाई ओ अञ्जली हाई हाम्रो जौले खालको एउटा मात्रै कन्या कुमारी ल छिटो हाई भन हाई यो जेठी बाठी हो नि त यो अलि ओ म यहाँ दिदी ज्यू हाई भन्नु न अस्ति जस्तै यस्तो हाई भन्नु नि यस्तै नाम्रो औँसी हुन्छ हाई भन्नु न हाई भन्नु क्या छ मलाई ओ दिदी कालै पो देखेँ त मान्छे त गोरी पो थाहा था त त्यो छ यहाँले हाई भन्नु ल छिटो छिटो भने हाई भन्नु छिटो ल भदाइ नि हाई भन्नु छिटो छिटो तपाईँहरू दुईजना लत्याउने हामी दुईजना लत्याउने कारमसेले पहिले यहीँ गरेर न यहीँ गरेर नाकु सञ्चनले सञ्चनले बा हिरो मारिकन
นักุนได้บ้าจุนักุนนักเลี้ยงมาไม่มาเลี้ยงแล้วต่อนักุนนี่เบาจุนักุนนี่บ้าจุนี่นานี่ซันซันเจอร์มานาเล่ก็ได้ไปก็รับดีกันซะเรื่องเรียนนักหนึ่งดูซะเนี่ยได้นักุนีสันใจเลยไปนี่สันใจเลยไปนี่ว่าชิ้นนั้นเป็นอะไรเหรอมันจะทำอะไรไม่ไปทำดิहाम्रो यहाँ चाहिँ छक्केको लागि तयार हुँदै छ हैन अब यहाँ जान छन्दै हुनुहुन्छ अलि अलि फेरि अब खेतालाहरूलाई बोलाएर मेला आदि भइसकेपछि चाहिँ हाम्रो बाहिरतिर चाहिँ छक्के दिने चलन छ घरमा चाहिँ छैन फेरि त्यता यता चाहिँ छक्के दिने चलन छ अब यहाँ काम भ्याइसी अनि अनि उता खेतालाहरूले बोलाउँदै हो हनी आंग अचार म्याङ छ भालेर अचार जेले यो त खोले खोले करेले जे न करे करेला ल त्यो धेरै खानै न पर्ने छ नि परे अरे भन्नु त सिधा करेला यति खोले जे सब पै किराले भले जेल इसे करेला को बाफले हो त्यो खोले इनी बाबै खोले बाउले भित्र किन हाले आधा आधा अघि त जानु त मम्मीले बनाला मैले बनायो त मलाई पका कि पकारे बेन मैले फोन गरे तिमुर भाउ गए गाले त भाउ गर्छ बाह्र पनि फोन गरे पका हो त गाई जान लेदिन भाइ तिले थोरै खाते होला त ตามกันหมดแล้วเลยตรงนี้นั่นแหละจ๋าครับ
Bye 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 nani bye. Yeah. Hmm. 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 खाजा खाना लाग्दै छ हामीलाई चाहिँ घर जान बेला भइसक्यो हैन बाबाले या च्याउ के हाले बन भन्छ यहाँ गरेर कस्तो मिठो बना पिनाइ पिना मिठो छ हामी चाहिँ बाबाको मेला त भ्याइए थिएन हैन भ्याइन त अब हामी धेरै टाढा आउनु पर्ने भए भएर चाहिँ के अरे अलि चाँडै नै निक्लियौँ होइन चाँडै नै निक्लिसो त्यही भएर चाहिँ अब यो उकालो र यो ओह्रालो झर्दैछौँ अब एकछिनमा पुगेपछि घर चाहिँ पुगिन्छौँ पुगिन चाहिँ अनि आज चाहिँ हिलो खेल्न पाइनँ भन्नु पऱ्यो होइन अब किनभने अब खेतालाहरूले भ्याउँदै भ्याएन नि त त्यही भएर भ्याउँदै नभइकन हिलो खेल्ने कुरो नि आएन सो हिलो खेलाएको चाहिँ हजुरहरूलाई देखाउन सकिनँ त्यसको लागि सरी भन्न चाहन्छु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु हस्त नमस्ते बाई बाई टेक केयर अल